त आफैसँग तँलाई मैले पेन्सन मागेको थिएँ पेन्सन होइन तेरो पैसा मैले एक साल बेसी भएको होइन तँले मलाई मागेको मागेको थियो साथीहरूको छेउमा कति खेप मागिस होइन मलाई पनि त अब त्यो जिस्किँदै मागेको थियो सब जिस्किँदा तँले मागिस होइन तर अपडेट हुन्छ नि त एक प्रकारको अहिले फिलहाल पो मैले सिरियस भएर आज पो सिरियस भएर माग्छु मैले त्यही सोचेर मैले पैसा म चाहिँ यो स्यालेरीमा दिन्छु भनेर सोचेँ तँले मलाई त्यो दसैँको बेलामा पनि मागिस होइन त्यसमा मलाई अप्ठ्यारो लाग्यो तेरो पैसा चाहिँ दिइहाल्नु किनकि हेर मैले आज कसैको कालेको पैसा चलाएँ एकै मुखमा दिइहालेँ भएको बेलामा त्यसलाई दिएँ बुझ्छ तैँले अहिले पनि भनिस् अन्त मैले फुपरको पैसा जति पनि तँलाई फुपरको पैसा सब क्लियर दिन्छु बुझिस् अनि तेरो पैसा चाहिँ के हो भन्दाखेरि अब यस्तो काले एक दिन पर्खिन सक्थ्यो किन कालेको त्यस्तो केही पर्खिन सक्थ्यो त्यसले चाहिँ मलाई डाइरेक्ट एउटा कुरा भन्यो म चाहिँ अब दिन यसो पैसा चलाउँदिनँ मैले चाहिँ मनबाट लाग्यो किनकि त्यसले मलाई भन्यो पैसा एक रुपियाँ पनि छैन ब्याङ्कमा अन्त मेरो बुढीले पनि क्याङकिङ गरेँ भने त्यसको मैले त्यसलाई क्याङकिङ त मेरो यहाँले मैले त्यही सम्झेर त त्यही भनेको नि त मैले मेरोमा अहिले पैसा भन्नु त अहिले दिइहाल्थेँ नि तेरोमा छैन तेरोमा छ त्यो अर्चना बहिनी पैसा छ त्यो अर्चना बहिनी दिवालीमा आमामा हो क्या दाजु म त्यही पैसा त निकाल्नु खोज्दैछु त्यो पैसा निकालेर चाहिँ तँलाई दिइहाल्छु भन्दैछु निकाल्छ नि त अहिले निकाल्छ अनि मलाई दुविधामा फसेको छ यार फर्स्ट कुरा त म छुट्टीमा बसेको छु मेरो लस को को अब गएको है यसलाई छुच्चा बनाइदिन्छु म अब That's my boy. That's my boy.